हेलो गुड मर्निङ गाइज, आज चाहिँ म फेरि यहाँ हाम्रो दाईहरूकोमा हिजो आएको थिएँ र दाई चाहिँ अब बिहानै 8 बजीभित्रमा उठेर उहाँ काममा जानुभयो। उहाँको आज काम रहेछ, त्यो भएर म चाहिँ अहिले यहाँ खानाहरू बनाएर खाएर अनि म अब फर्किँदैछु, रिटर्न हुँदैछु। अहिले बिहानको 9 बजेछ, दाईहरू त जानुभएको कारणले गर्दा अब दाईको रुमदेखि चाहिँ म अब निस्किँदैछु। दाईको रुम चाहिँ यो 205 हो र यहाँदेखि चाहिँ म अब लिफ्ट देखिरहनु भएको आज फाइनल्ली झरिसकेको छु। यो बाहिरको भ्यू चाहिँ यस्तो छ दाईहरूको, जस यस्तै खालको वान रुमहरू छ नि, यो एकदमै राम्रो। यहाँ लगभग 6 मिनटभित्रमा चाहिँ यहाँ आउँछ ट्याक्सी। यहाँको ब्लग भयो र म अब खानासाना खाएर पनि अब म यो दाईको रुमबाट म उता फर्किँदैछु र आज उता गएर फेरि तल ख्वाङजुको यात्रामा छु। त्यस सँगसँगै आज हिजो हामी चाहिँ दाईहरूसँग सम्बन्ध गएको कारणले गर्दा राति बिहान अलिकति आजभोलि चाहिँ कस्तो रहेछ भने शीत पनि पर्न थालिसकेको रहेछ, झर्नु थाले रहेछ। त्यसले गर्दा मेरो घाँटी चाहिँ आज एकदमै समस्यामा छ, लुगा मर्गी लागिरहेको अवस्था। तर पनि अब यो केही समय निको होला, बिहानै उठेर तातो पनि खाएँ। दाईहरू काममा गइसक्नुभयो अब आफ्नो लङ टाइम, धेरै 5 लगभग 6 वर्षको अन्तरालपछि हाम्रो दाईहरूसँग यहाँ भेट हुँदा जस रमाइलो भयो। परदेशको ठाउँमा यसरी रमाइलो गर्नुभयो त एकदमै रमाइलो, अब अभिष्य मरि नै छन् भन्न पुग्यो। त्यसैले गर्दा अब म चाहिँ ट्याक्सीको वेटमा छु, अब यहीँ ट्याक्सी चाहिँ लिन आउँछ होला। एकदम यो एरिया चाहिँ सबै वन लुम भएको कारणले गर्दा सबै अब यहाँ कम्पनी खोङजाङको मान्छेहरू सबै आएर यहाँ कम्पनीकोमा काम गर्ने मान्छेहरू चाहिँ यसरी वन लुममा बस्ने एरिया रहेछ। यो एउटा छुथेक भन्छ नि, त्यस्तै थान्दक छुथेकहरू त्यही रहेछ यो एरिया। र अब यहाँदेखि लगभग 27 मिनट, अब धेरै भयो, त्यही आधी घन्टाभित्रमा उता पुग्छु। म चाहिँ अब यो रुटबाट यहाँ जानुपर्ने थियो। बिहानको समयमा आज अब मौसम अलिकति क्लाउडी रहेछ र अहिले चाहिँ 9:30 भइसकेको छ। अब चाहिँ म लगभग आइपुग्नु भएछु, अब लगभग 5-7 मिनटमा म उता पुग्छु होला। आइपुग्यो, सही बाटो ल्याउनु भएको छ।
감사합니다. 안녕히 가세요. 파이널리 마저 택시 대기 보니 아이 아고 멀리 아저 요 번에 불러봐요. 아고 러게지로 레디 보나요? 잔번 뭐요? 택시 पनि फर्कायो मेरो चाहिँ बसै हो म हो गाडी बाट लाग्यो लाग्यो यात्रा हामी चाहिँ अहिले यो यस्तो यो ल्याएछ एकछिन रेस्ट गर्मी अझै पनि छ अब यहाँदेखि चाहिँ हामी यसो हल्का नास्तापान गरेर जाने हो कि के हो मेरो चाहिँ अरू चाहिँ होइन केही गर्नु हुँदैछ होइन चिसो लागेर होइन स्वर भइसकेको छ हामी चाहिँ तिनजना जानुपर्ने यहाँ अरू साथीहरू कता कता गए
मचाई फाइनली फाङजु पनि आइसकेछु बस्ने ठाउँसम्म। यहाँको दृश्यहरू यस्तो छ, यो धान रोप्ने धानहरू यस्तो भइसकेको रहेछ।